त्यो लाग्छ। तर त्यो सँगसँगै अब सिस्टमको कुरा गर्दाखेरि सिस्टम अहिलेदेखि नै हामीले सिस्टममै फलोअप गर्ने र मैले प्रायः यो आजको अनुभवमा सेक्रेटरीलाई मान्छे कमी थियो मैले हेर हामी हेर्छौँ नि त मान्छे देख्छौँ नि हामीले पनि त्यो निर्णय चाहिँ लिनुपर्छ मैले आज भन्दैछु। सबैलाई जय गोर्खा। आज हामी 22 अगस्तको दिन दार्जिलिङ ब्रान्च कार्यालयमा एउटा सभा बस्यौँ। आज गोर्खा जातिले गोर्खा इतिहासमा जातिले उपलब्धि गरेको दिन, आफ्नो एउटा गोर्खा किपट हासिल गरेको दिन, बङ्गालको तानाशाहीदेखि लिएर हामीलाई हेरिने हेला होचो गर्ने जुन चाहिँ एउटा थियो हिजो विगतमा त्यसलाई पन्साउँदै त्यसमा युद्ध गरेर एउटा जित हासिल गरेर आफ्नो घरेटी बनाएको दिन, आज सम्पूर्ण गोर्खा जातिलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट सबै सबैलाई यस शुभ दिनको शुभकामना दिन चाहन्छौँ। र आज हामीले महसुस गर्यौँ विगतको राजनीति र आजको राजनीति, विगतको लडाइँ, विगतको आन्दोलन, आज हामीमा यो विषयमा धेरै छलफल भयो, धेरै बात चर्चा भयो, धेरै कुराहरू निस्क्यो। र 1988 दशकमा जसरी एउटा जित हासिल गरेर यो क्षेत्रलाई एउटा गोर्खाको किपट भनेर चिनाउन सक्षम बनेका थियौँ भने पछिको आन्दोलनले गर्दाखेरि आज हामी फेरि घर्न थर्को हुने अवस्थामा पुगिसकेका छौँ। राजनैतिक सचेत व्यक्तित्वले गर्दा हो या अचेत एउटा नागरिक एउटा राजनीतिको यो भुमरीले गर्दा हो, हामी फेरि जुन चाहिँ एउटा टेक्ने जग्गा, जहाँबाट एउटा कराउने जग्गा, जहाँबाट आफ्नो एउटा मुद्दालाई कराएर यो धरातलमा उभिएर, यो भुइँमा उभिएर यो जग्गा हाम्रो हो र त्यहाँसम्म हाम्रो हो भन्ने एउटा जुन चाहिँ जग्गा बनाएको थियौँ, त्यो जग्गा घरिघरि फेरि हाम्रोबाट फुत्किन खोज्छ, हामीदेखि फेरि टाढा हुन खोज्छ। हिजो गरेको ऐतिहासिक अकर्डलाई आज कतिपय कुराहरूले छोप्न खोज्छ। यो विषयलाई देखेर अब गोर्खा जाति फेरि सचेत कहिले बन्ने? फेरि गोर्खा जातिले त्यो गौरवमय इतिहास कोर्नलाई फेरि सहीद बन्न पर्ने, फेरि हात हतियार उठाएर आन्दोलन गर्न पर्ने भन्ने धेरै एउटा सोचहरू हामी माझमा छ। चाहन्छौँ हिजोको आन्दोलनले, हिजोको सहीदको सपना जुन चाहिँ छ, जुन चाहिँ सहीदले सोचेको लडाइँहरू छ, जुन चाहिँ हिजोको नेतृत्वले सुभाष घिसिङज्यूको नेतृत्वमा एउटा आन्दोलन भएको थियो अलग राज्य निर्माणको निम्ति, त्यो आन्दोलन अहिले पनि रोकिएको छैन, थामिएको छैन र हामीले त्यसलाई थन्काएर राखेका छैनौँ। हामी त्यो सपनालाई साकार गर्न, गोर्खाल्यान्ड जुन चाहिँ मानचित्र छ त्यसलाई फेरि कोर्न हामी अहिले पनि लागिपरेका छौँ। र हामी बिचमा धेरै यस्तो कालो बादलहरू मन्डारियो 2007 त्यसको एउटा जुन चाहिँ अग्रेसन थियो 6 अनुसूचीमाथि घोर विरोध पश्चात एउटा गोर्खाल्यान्ड आन्दोलनलाई समग्र जनताले आन्दोलनलाई साथ दिएर फेरि 2011 दार्जिलिङ गोर्खा पार्वत्य भन्दा फ्यातुले एउटा व्यवस्थाले दार्जिलिङको जुन चाहिँ नाक थियो, जुन चाहिँ इज्जत थियो, त्यो इज्जत, त्यो नाक कटाउने काम गर्यो। तर पनि केही छैन, अहिले घरी हामी आन्दोलित छौँ, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यो माटि र जातिमाथि जुन चाहिँ आफ्नो टेक छ, जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा जुन चाहिँ सोच थियो, जुन चाहिँ विचारधारा थियो, जुन चाहिँ अलग राज्य निर्माण बनाउने सपना थियो, त्यो सपनामा लागि परेका छौँ। त्यसैले सम्पूर्ण जनता जनार्दनले आजको राजनीति परिवेश र हिजोको राजनीति परिवेशलाई बुझ्न आवश्यक छ। हो, आजको दिनमा राजनीतिको कुराहरू पनि आउँछ, धेरै कुरा, जसरी टिचर्सको कुराहरू आज चल्दैछ, आज शिक्षक घोटालाको कुराहरू चल्दैछ, आज एनआरजिएसको कुराहरू चल्दैछ, आज पिएमजिएसवाई जस्तो व्यवस्थामा घोटालाहरू भइरहेको छ, यस्तो कुराहरू पनि छ।
तर किन छ र के कारणले हुँदैछ भन्दाखेरि विशेष गरेर आजको दिनमा हामीले टेकेको धरातलको र हामीले गर्दै गरेको आज जुन चाहिँ पनि एडमिनिस्ट्रेसन चलाउँदैछन् साथीभाइहरूले अथवा केही पनि एउटा व्यवस्था चलाउँदैछन् हेरेर धेरै फ्यातुलो छ। हिजोको व्यवस्था हेरेर आजको व्यवस्था धेरै फ्यातुलो छ, सँगसँगै हिजोको आन्दोलनमा जुन चाहिँ कुराहरू आयो, जुन चाहिँ कुराहरूले आज हामीलाई छोप्यो, त्यसले गर्दा हिजोको आन्दोलनले एउटा जुन चाहिँ किपटलाई एउटा सानै भए पनि सिमाना कोर्ने जुन चाहिँ प्रयास गरिएको छ त्यो सिमानामा सीमित भनेर सोच्नु चाहिँ व्यर्थ हो। त्यो सिमाना गोर्खा जातिको निम्ति सीमित सिमाना होइन, गोर्खा जातिको सिमाना त्यहाँसम्म हो जहाँसम्म अलग राज्य निर्माण हुन्छ र गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति जति मानचित्र चाहिन्छ त्यहीसम्म नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ त्यहीसम्म नै आजैसम्म पनि हामी क्लेम गर्दैछौँ र भविष्यसम्म जबसम्म अलग राज्य निर्माण हुँदैन तबसम्म सुनको समग्र सिमाना हामी छोड्ने छैनौँ भनेर हामी जनजनार्दनलाई यहाँबाट भन्न चाहन्छौँ। र हिजोको हिजो आजको राजनीतिमा हामीले देख्यौँ जिटिए सभापछि पहिलो सभामै गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति उहाँहरूले सभामा प्रस्ताव पारित गर्ने कुराहरू चर्चामा थियो र हिजो एकजना रिपोर्टरले सोधेको प्रश्नको उत्तरमा एकदमै खेलाइँचीपन गरेर जवाब दिनुभएछ विशेष केन्द्रीय जिटिएका कार्यबल महोदयले है। त्यसमा पनि अलिकति दुःख लाग्यो किनकि हिजोसम्म उहाँ एउटा दलको नेतृत्व थियो, सायद एउटा दललाई उहाँले नेतृत्व गर्नु हुँदै थियो र आज कुनै पनि हो हामी असंवैधानिक भन्दैछौँ भन्छौँ पनि असंवैधानिक व्यवस्थालाई पनि तपाईँले आज हेर्नु हुँदैछ भने तपाईँले हिजो दिएको वचनलाई आज कसै पनि एउटा रिपोर्टरले आज त रिपोर्टरले सोध्दैछ तर रिपोर्टरले सोधेको प्रश्नहरू सायद जनताको प्रश्नहरू हो त त्यसोसले त्यस्तो प्रश्नहरूलाई अलिकति सिरियसली लिएर त्यसको जवाबहरू दिने हामी यहाँबाट निवेदन गर्छौँ। हामी त्यसमा कटाक्ष गर्न चाहदिनँ त्यसमा त्यसलाई लिएर फेरि म अर्को राजनीति गर्न चाहदिनँ तर राजनीतिक संस्कृति जुन चाहिँ छ त्यसलाई सही स्थापित गर्नको निम्ति आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वहरू मात्रै नभएर सम्पूर्ण नेतृत्वको जिम्मेवारी बन्छ र आजको दिनमा एउटा कसै पनि रिपोर्टरलाई ढालेर बोल्नु भाइ तिमीले चाल पाइहाल्छौ नि त्यो काम तिम्रो होइन हाम्रो काम हो हामी हाम्रो समयमा गर्छौ नि भन्ने जस्तो एउटा तुच्छ शब्दहरू प्रयोग गरेर एउटा रिपोर्टरलाई एउटा जनताको प्रश्नलाई त्यसरी अवहेलित गरेर जुन चाहिँ तरिकाले बयान पेश गरिएको छ त्यसको हामी घोर भत्सना र विरोध गर्छौँ। एउटा जिटिए कार्यपाल भइसकेपछि र आफूलाई गोर्खा क्षेत्रीय प्रशासन माध्यमद्वारा यो क्षेत्रको विकास गर्छु भनेर अगाडि लागेर नेतृत्व जनताले जिताएर पठाइसकेपछि आफ्नो बोल्ने शैलीलाई पनि अलिकति याद गरिदियोस् भनेर हामी भन्न चाहन्छौँ। र डिजिएचसी एउटा यस्तो एकर्ड थियो जसमा नर्थ इस्टमा पनि यस्तो धेरै एकर्डहरू भयो र त्यसलाई अपरेसन गरेर आज त्यहाँका जति पनि एकर्ड गरेर आज छन् त्यो क्षेत्रहरूको जति पनि नागरिकहरू छ उहाँहरूले आज सुरक्षा महसुस गरिरहेको छ, उहाँहरू सुरक्षित हुनुहुन्छ। यो धेरै जग्गामा आज एक्जाम्पल छ त्यसलाई हामीले हेर्नुपर्छ। त्यसले गर्दा आज स्थायी राजनीतिक समाधानको कुरा चल्दा चल्दै पनि आज हामीले यो जुन चाहिँ 22 अगस्तको एकर्ड डे आज हामीले मनाउनु पर्यो हो, यो एउटा ऐतिहासिक जितै भन्छु, एउटा ऐतिहासिक जित थियो गोर्खा जातिको निम्ति किनकि हामीले आफ्नो किपट कोर्न सकेका थियौँ र त्यसलाई फेरि कालो बादल लाग्यो, कालो बादलले मन्डारेर एउटा राजनीतिक परिवेश त्यस्तो खालको आयो जहाँ थुप्रै षड्यन्त्र भएर त्यो विशेष धरातललाई भत्क्याउने प्रचेष्टा आज पनि छ, अहिले पनि त्यो षड्यन्त्र चलिरहेको छ र समग्र जनता मिलेर समग्र गोर्खा जाति मिलेर विशेष गरेर यो क्षेत्रको जति पनि गोर्खाहरू छ उहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ यो विषयलाई गम्भीरतासँग लिएर यो विषयलाई बुझिदिनुपर्छ किनकि यदि यो क्षेत्रमा कराउने जग्गा बनायो भने र राजनीति गर्ने जग्गा बनायो भने हिजोको दिनमा श्रीमान सुभाष घिसिङज्यूले 22 तारिकको दिन एउटा अकोर्ड साइन गरेर हाम्रो टेक्ने धरातल बनाएर हामी यहाँको गोर्खाहरू हौ यो हाम्रो किपटहरू हौ कि यो हाम्रो किपट हो भन्ने एउटा जुन चाहिँ एउटा
विशेष रूपले सन्देश दिएर जानुभएको छ र जुन चाहिँ किपट हामीलाई दिलाइदिनु भएको छ त्यो किपटको पनि सदुपयोग गर्न चाहिँ हामीले जान्नुपर्छ। राजनीतिक रोटी नसिकिदिया जाओस् भन्ने म अन्य नेतृत्वलाई पनि निवेदन गर्न चाहन्छु। थ्याङ्क यू।